मलाई आज जुन विषय पाएछु, हाउ टु एचिभ गुड हेल्थ एन्ड फाइनेन्सियल फ्रिडम, यसको बारेमा म हजुरहरूलाई आफ्नो प्र्याक्टिकली अनुभव म सेयर गर्न खोजेछु। र वास्तवमा सबभन्दा पहिला म आफ्नो एउटा सानो परिचय दिइरहेछु। मेरो नाम राजु बाबु पटेल, म वीरगञ्ज नेपालबाट, र म पार्ट टाइम यो हेल्थ र वेल्थको बिजनेसमा लागेको छु, डिएक्सन बिजनेसमा। र फुल टाइम चाहिँ मेरो कस्टम क्लियरिङ सेक्टर हो, जुन हाम्रो रमेश सरले पनि भर्खर भन्नुभयो। र पार्ट टाइम रूपमा बिस्तारै गर्दा गर्दै भोलिको डेटमा मलाई आशा छ कि म फुल टाइम पनि आउने छु। र वास्तवमा म अलिअलि धेरै समयदेखि हेल्थ सेक्टरको मलाई धेरै इन्ट्रेस्टिङ विषय बुझेर अलिअलि अध्ययन पनि गर्दै आएको छु। र यो वास्तवमा हामी अहिले जुन अवस्थाबाट गुज्रिराखेका छौँ, जस्तै अहिले जुन कोरोना कालमा हामी जुन छौँ, कोभिड-19, यो आज न भोलि यसको औषधि निस्किन्छ। पुरै दुनियाँको वैज्ञानिकहरू रात दिन अध्ययनमा रिसर्चमा हुनुहुन्छ। यसको भ्याक्सिन या यसको औषधिहरू निस्किन्छ र यसको अन्त हुन्छ। तर यो भन्दा पनि भयावह अवस्था लाइफस्टाइल डिजिजहरूको छ, जसको आजसम्म कुनै औषधि छैन। एकचोटि जिउमा भइसकेपछि त्यो सँगै जान्छ, तर त्यसको बारेमा त्यति दुनियाँमा चिन्ता भइराखेको छैन। र त्यही सबै कुरामा हामी एउटा यो स्लाइड शो प्रेजेन्ट गरेर म हजुरहरूलाई म बुझाउन र आफू जानेको अध्ययनहरू सेयर गर्न खोजिराखेको छौँ। र यो भन्दा पहिला, यो सबै सुरुमा पहिला वास्तवमा लामो समयसम्म स्वस्थ शरीर भएर बाँच्नको लागि के गर्नुपर्छ, हामीलाई के हुनुपर्छ, यसमा धेरै ठुलो अध्ययन, धेरै ठुलो रिसर्च गरेर दुनियाँकै महान वैज्ञानिक डाक्टर एलेक्सिस क्यारेल, जुन उहाँ चाहिँ धेरै समय लगाएर रिसर्च गर्नुभएको थियो। एलेक्सिस क्यारेलले मुसाहरूको, जस्तै ऱ्याट्स, मुसाहरूको कोषहरू, सेल्सहरूमा उहाँले लामो समय 38 वर्षसम्म अध्ययन गर्नुभयो। त्यो सेल्सहरू ल्याबमा राख्नुभयो र त्यो सेल्सलाई आवश्यक पोषक तत्त्व प्रदान गर्नुभयो र त्यसको टुटफुटलाई रोक्न प्रयास गर्नुभयो। सामान्यतः 11 देखि 12 वर्षको आयु हुन्छ, तर त्यो चाहिँ सेल्सहरू 38 वर्षसम्म जीवित रह्यो। त्यसमा त्यो निष्कर्षमा अन्त गर्नुभयो डाक्टर, महान वैज्ञानिक डाक्टर एलेक्सिस क्यारेलले, कि यसलाई अनन्त कालसम्म सधैँको लागि जीवित राख्न सकिन्छ। यसको मतलब यो होइन कि मानव जाति पनि सधैँको लागि जीवित रहन्छ, तर उहाँले के भन्नुभएको छ, डाक्टर एलेक्सिस क्यारेलले, कि यदि तपाईँ आफ्नो तन्त्रलाई बर्बादीबाट बचाउन सक्नुभयो भने लामो समयसम्म जीवित रहन सकिन्छ। यसैमा एउटा सानो म कहानीबाट सुरु गर्छु कि एउटा बुढो व्यक्ति, एउटा सानो हाइट भएको बुढो व्यक्ति आफ्नो आराम कुर्सीमा आरामले झुलिराखेको थियो, आराम गरिराखेको थियो, र त्यसको रेखदेखको लागि एउटा सुन्दर नर्स राखिएको थियो। अनि त्यो नर्सले सधैँ हेर्थ्यो, बुढो व्यक्ति धेरै खुसी रहन्थ्यो, धेरै एकदम ह्याप्पी रहन्थ्यो। अनि नर्सले एक दिन सोधिदियो कि सर, तपाईँ धेरै खुसी रहनुहुन्छ, यसको राज के हो? अनि त्यो बुढो व्यक्तिले के भन्यो कि म सधैँ रक्सी खान्छु, शराब पिउँछु, तेलिएर चटपटा कुराहरू खान्छु, व्यायाम गर्न त मेरो बानी नै छैन, र म एकदम आरामले यही सबै कुरा, रक्सी, चुरोट र व्यायाम नगर्ने, यही सबै कुराले म धेरै खुसी रहन्छु। अनि नर्सले, सुन्दर नर्सले के भन्यो कि सर, तपाईँको उमेर म जान्न सक्छु, कति उमेर छ? अनि बुढो व्यक्तिले भन्यो मात्रै 26 वर्ष। र वास्तवमा यो हजुरहरूलाई जोक जस्तो लाग्छ, र यो जोक होइन, यो रियालिटी हो। म आफूले पनि हेरेछु, आफ्नो जन्म स्थानमा भएको आफ्नो ठाउँमा पनि, कि 26 देखि 28 वर्षको उमेरमा एकजना व्यक्ति वास्तवमा बुढो भएर मरेको थियो। त्यसको जीवनको आफ्नो कला नभएर सधैँ रक्सी खान्थ्यो, एक्सर्साइज व्यायाम केही गरे थिएन। यो कथा म सुनेपछि म त्यो दिमागमा आयो कि वास्तवमा म हेरेछु यस्तो कुरो, कि कम उमेरमै बुढो भएर मान्छे मर्यो। यहाँ यो कहानीको मतलब के भयो कि वास्तवमा केही कुराहरू आफ्नो जीवनमा हामी बदलाव गर्यौं भने लामो समयसम्म यंगेस्ट एकदम स्फूर्तिमा आफ्नो जीवनयापन गर्न सक्छौं। यसैमा म स्लाइड शोको माध्यमले हजुरहरूलाई बुझाउन प्रयास गर्छु। जस्तै यहाँ स्लाइडमा हामी हेर्दै छौं कि
कि वास्तवमा पहिला स्वस्थ जीवन भन्दा पहिला रोगहरूको बारेमा हामीलाई एकचोटि ध्यान दिनु पर्यो कि वास्तवमा रोग के हो र कति प्रकारको किन हुन्छ हाम्रो शरीरमा रोग। यहाँ स्लाइडमा हामी दुई पार्टमा हेरिराखेका छौँ, फार्मास्युटिकल रिमेडिज र वेलनेस रिमेडिज। फार्मास्युटिकल रिमेडिजमा हामी हेरिराखेका छौँ ब्याक्टेरिया र भाइरल रोगहरू जस्तै मलेरिया, व्हुपिङ कफ, ट्युबरकुलोसिस, प्लेग, स्मल पोक्स, डाइप्थेरिया, यो सबै के हो, यो भाइरल संक्रमणबाट हुने, बाहिरबाट आएर संक्रमण भएर हुने रोगहरू। र एकातिर हामी हेर्दैछौँ हार्ट एटेक, हाइपरटेन्सन, क्यान्सर, डायबिटिज, अर्थराइटिस, अस्थमा, अल्जाइमर्स, ओबेसिटी, यो सबै हाम्रो शरीरमा स्वयं उत्पन्न हुने, हाम्रो जीवनयापनको गलत तरिकाले जिउने बानी भएको कारणले स्वयं उत्पन्न भएर हुने रोगहरू हुन्। र यसको मेडिकल साइन्समा कुनै इलाज छैन, औषधिहरू मात्रै खान पाइन्छ, तर यो रोग निको हुँदैन, एकचोटि भइसकेपछि सँगै जान्छ। तर यता चाहिँ ब्याक्टेरिया र भाइरल रोगहरूमा धेरै कन्ट्रोलिङ भइसकेको छ, त्यो मेडिकल साइन्सले, फार्मास्युटिकलले यसमा धेरै कन्ट्रोल पनि भएछ। जस्तै मलेरियाले आज धेरै कम मान्छे मर्छ, यसको औषधि छ, व्हुपिङ कफले, ट्युबरकुलोसिसले, प्लेगले, स्मल पोक्सले धेरै कम मान्छे मर्छ, मेडिकल साइन्सले यसमा काबु पाइसकेको छ। कोरोना कोभिड-19 को पनि आज न भोलिको यसमा काबु गर्छ वैज्ञानिकले, मेडिकल साइन्सले। यो यसको काउज डिफिनिट छ, एउटा कुनै कारणले यो भाइरसले, यो ब्याक्टेरियाले सर्ने रोग भयो, थेरापी पनि स्पेसिफिक भयो। तर यहाँ लाइफस्टाइल डिजिजमा काउज मल्टिपल, थेरापी नट स्पेसिफिक, कुनै एउटा कारण छैन र यसको स्पेशल इलाज पनि छैन। त यो किन हुन्छ, यो सबै कुराहरू के हो, हाम्रो जीवनमा के कमी भइराखेको छ? टुडेज लाइफस्टाइल, आजको जीवन चक्र, जीवनशैली। अहिले त कोभिडले गर्दाखेरि लकडाउनमा सबै घरको खाना खाए थिए, तर फेरि अब सबै नर्मल हुँदै गइरहेछ, फेरि होटलहरू, फास्ट फुडहरू, रेस्टुरेन्टहरू खुल्दै गइराखेको छ र फेरि हामी मानव जाति आफ्नो काममा व्यस्त हुँदै जान्छौँ र फेरि त्यही बानीमा जान्छौँ। फास्ट फुड कल्चर बढी हुन्छ र यो पहिलादेखि पनि भइरहेको, आफ्नो घरको खाना कम र बाहिरको खाना बढी, त्यसमा पनि फास्ट फुड, जङ्क फुडहरू खाने प्रचलन बढी भइसकेको छ। स्किपिङ मिल्स, बिना तोपे छपेको खाना, स्टोर एन्ड प्रोसेस फुड, आजको युगमा धेरै भन्दा धेरै स्टोर र प्रोसेस फुडहरू प्रचलनमा आइसकेको छ। इट अन रन, खाना खाँदै भागदौडमा आफ्नो काममा व्यस्त हुनु। ल्याक अफ नलेज, आजको 21औं शताब्दीमा पनि नलेजको कमी छ। एक्सेसिभ कार्बोहाइड्रेट्स एन्ड फ्याट इन्टेक, हामी आफ्नो खानामा दैनिक कार्बोहाइड्रेट र फ्याट धेरै बढी सेवन गरिराखेका छ। हेक्टिक लाइफस्टाइल भइसकेको छ। एक्सेसिभ युज अफ पेस्टिसाइड्स, किसानले जति पनि अन्न बाली, फल फूल, तरकारी जति उत्पादन गरिराख्नु भएको छ, उहाँहरू बढी भन्दा बढी आफ्नो प्रॉफिटेबिलिटी बढाउनको लागि, आफ्नो ग्रोथ बढाउनको लागि, प्रॉफिट ग्रोथ, धेरै भन्दा धेरै पेस्टिसाइड, इन्सेक्टिसाइड्सहरू युज गरिराख्नु भएको छ र त्यो कारणले त्यो अन्न बाली, फल सब्जीमा, तरकारीमा विषादीहरू बढी हाम्रो शरीरमा गइराखेको छ, टक्सिन्सहरू भरिराखेको छ। यो पनि धेरै ठुलो कारण हो र हाम्रो यो सबै लाइफस्टाइलले गर्दा, यो टुडेज लाइफस्टाइल, यो जुन स्क्रिनमा हेर्नुभयो, यो सब कारणले हाम्रो चाहिँ इम्युन सिस्टम, रोग प्रतिरोधक क्षमता जुन भनिन्छ, डिफेन्स सिस्टम, त्यो कमजोर भएको हुन्छ। जुन यहाँ हजुरले स्क्रिनमा हेर्दै हुनुहुन्छ, एउटा हामी सिरियल जस्तो बनाएका छौँ, यो स्पष्ट हुनको लागि। सरले के भन्दै हुनुहुन्छ? हैन सर, कन्टिन्यू गर्नु होला सर। हजुर ठीक छ, अलि साउन्ड आयो थियो त्यसैले। यहाँ जुन स्क्रिनमा हामी हेर्दै छौँ, एकातिर इम्युन सिस्टम सैनिकको जस्तो तरवाल लिएर आफ्नो एकदम लडाईको लागि एकदम कन्टिन्यू तयार भएर उभिराखेको छ र एकातिर फ्री रेडिकल्स र भाइरसको एट्याक भइराखेको हुन्छ हाम्रो शरीरमा र यो चाहिँ यो 24 घण्टा केही न केही आक्रमणहरू हाम्रो शरीरमा हुँदै रहन्छ र हाम्रो इम्युन सिस्टम, डिफेन्स, रोग प्रतिरोधक क्षमता लड्दै राखेको हुन्छ र त्यसलाई मार्दै राखेको हुन्छ। जबसम्म यो लड्दै रहन्छ, बाहिरबाट संक्रमण हुने फ्री रेडिकल्स या भाइरस, ब्याक्टेरियाहरूलाई, खराब ब्याक्टेरियाहरूलाई
मार्दै रहन्छ हामी स्वस्थ रहन्छौँ। र जब हाम्रो इम्युन सिस्टम चाहिँ हार्छ आफ्नो युद्धमा, अनि हाम्रो यो सबै प्रदूषित या यो फ्री रेडिकल भाइरसहरू एट्याक गर्छ र हामीलाई रोगी बनाउँछ। र कुन अवस्थामा हाम्रो इम्युन सिस्टम हार्छ? जब हामी स्ट्रेसमा रहन्छौँ, धेरै तनाव लिँदाखेरि हाम्रो शरीरमा अटोमेटेड फ्री रेडिकल्सहरू उत्पन्न हुन्छ। फ्री रेडिकल्स के हो? यो अक्सिडेटिभ ड्यामेज, जस्तै जुन श्वासबाट हामी अक्सिजन लिन्छौँ, त्यो अक्सिजन जब अधिक तनावमा हामी हुन्छौँ, पोल्युसनमा हुन्छौँ, स्मोकिङ गर्छौँ, युभी रेमा रहन्छौँ, अल्कोहल बढी युज हुन्छ, सधैँ मेडिसिन्स युज हुँदै रहन्छ। केही भयो मेडिसिन लिए, केही भयो मेडिसिन, सधैँ मेडिसिन खाँदै राख्नु, रेडिएसनमा रहनु, पोल्युटेड फूड एन्ड वाटर, एक्सेसिभ exercise increase free radical production and antioxidant level are decreases. हाम्रो एन्टिअक्सिडेन्ट लेभलहरू डिक्रिज हुन्छ र फ्री रेडिकल्सहरू यो कारणले अटोमेटेड बढ्दै जान्छ र हाम्रो इम्युन सिस्टमलाई धेरै लड्नु पर्छ। र यो सबै कारणले हाम्रो इम्युन सिस्टम कमजोर भएको हुन्छ र जब यो हार्छ र यो फ्री रेडिकल्सहरू या भाइरसहरूले जब इम्युन सिस्टमलाई मार्छ, यो आर पारको लडाई हुँदै रहन्छ सधैँ। यो जति पनि म कुरा भनिराखेको छु मैले बनाएको कुरो होइन, यो वैज्ञानिक अनुसन्धान हो। धेरै वैज्ञानिकहरूले अनुसन्धान गरेर उहाँहरूले बताएको कुरो हो यो सबै, जुन आज कोभिड-19 मा अब एउटा बच्चाले पनि बुझिसकेछ कि वास्तवमा इम्युन सिस्टम हामीलाई मजबुत गर्न कति जरुरी छ, जुन हामी यो स्लाइडको माध्यममा हजुरलाई सेयर गर्दैछौँ। र जब हामी यो सबै पोल्युसन, स्ट्रेस, स्मोकिङ यो कारणले हाम्रो फ्री रेडिकल्सहरू बढी भइहाल्छ हाम्रो शरीरमा र हाम्रो एन्टिअक्सिडेन्ट हाम्रो इम्युन सिस्टमलाई मार्छ यसले। अनि मात्रै कोभिड-19 ले गर्यो भने कोभिड-19, अरू भाइरसहरूले एट्याक गर्यो भने अरू रोग ल्याउँछ। या फ्री रेडिकल्सको सधैँ हाम्रो इम्युनिटीलाई हराएर हाम्रो शरीरको जुन अङ्गमा, जुन अर्गन्समा सधैँ एट्याक गर्दै राख्छ, त्यसको सेल्सहरू ड्यामेज गर्दै राख्छ, त्यो अङ्ग चाहिँ वीक हुन्छ र त्यो रोग हुन्छ। जस्तै हार्टमा सधैँ फ्री रेडिकलहरू त्यो एट्याक गर्दै राख्यो भने हार्ट सम्बन्धी समस्या, रोग, ब्रेनलाई एट्याक गर्दै राख्यो भने ब्रेन सेल्सहरू ड्यामेज गर्दै राख्यो भने ब्रेन सम्बन्धी स्ट्रोक, अल्जाइमर्स, पार्किन्सन्स, जोइन्टलाई फ्री रेडिकल्सहरू एट्याक गर्दै राख्यो भने आर्थराइटिस, आईलाई गर्यो भने कन्ट्र्याक्ट मेकुलर डायग्नोसिस, आँखा सम्बन्धी रोगहरू, स्किनलाई गर्दै गयो भने स्किन सम्बन्धी, हाम्रो डिएनएलाई क्षतिग्रस्त गर्यो भने क्यान्सर, प्याङ्क्रियाजलाई क्षतिग्रस्त गर्यो भने फ्री रेडिकल्सहरूले डायबिटिज, यो लाइफस्टाइल रोग हुन्छ। र अब चाहिँ यो सबै लाइफस्टाइल या ब्याक्टेरियल रोगहरूबाट बच्नको लागि, हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ गर्नको लागि हामीलाई के गर्नुपर्छ? लेटेस्ट अनुसन्धानले भनिराखेको छ, लेटेस्ट वैज्ञानिक अनुसन्धानले कि दैनिक सधैँ 4 काम यदि तपाईँ गरिराख्नु भने तपाईँ स्वास्थ्यको लागि, लामो समय दीर्घायुको लागि कामना गर्न सक्नुहुन्छ। यो 4 कामबाट एउटा पनि कम हुनु भएन। 4 काम, जस्तै एउटा कुर्सीमा हामी बसिराखेको छौँ, 4 वटा घोडा छ, एउटा घोडा तोडेर हटाइदिनुहुन्छ भने अलिकति पनि अनब्यालेन्स भयो भने खस्नुहुन्छ। त्यस्तै यो 4 काम मोस्ट इम्पोर्टेन्ट यदि सधैँ गर्नुहुन्छ भने स्वस्थ रहनको लागि कामना गर्न सक्छौँ हामी। के हो यो 4 काम? स्लाइडमा हेर्दै हुनुहुन्छ। प्रोपर न्युट्रिसन, रेगुलर एक्सरसाइज, एडिक्वेट रिल्याक्सेसन एन्ड स्लिप, पोजिटिभ मेन्टल एटिट्युड। प्रोपर न्युट्रिसनको बारेमा पछि हामी स्लाइड सो गर्छौँ। पहिला रेगुलर एक्सरसाइज किन हामी र कति? कम्तीमा 40 देखि 45 मिनट पर डे हामीलाई मर्निङ वाक वा इभिनिङ वाक, या कोही स्विमिङ गर्नुहुन्छ भने स्विमिङ गर्न सक्नुहुन्छ, डान्सिङ कोही गर्नुहुन्छ भने डान्सिङ पनि एक्सरसाइजमा जान्छ। यसरी गरेर कम्तीमा घरमै पनि एक्सरसाइज गर्न सकिन्छ। 40 देखि 45 मिनट प्रत्येक दिन एक्सरसाइज गर्नै पर्छ, वैज्ञानिक अनुसन्धानले भन्दै हुनुहुन्छ। एडिक्वेट रिल्याक्सेसन एन्ड स्लिप, हामीलाई दैनिक 6 देखि 7 घण्टा गहिरो निन्द्रमा, गहिरो निद्रामा सुत्न पनि आवश्यक छ र रिल्याक्सेसन पनि गर्नुपर्छ, मेडिटेसन पनि गर्नुपर्छ।
अब हाम्रो डाक्टर लिमले पनि 0 मिनट मेडिटेसन ल्याउनु भएको छ, जुन म पनि गरिराखेको छु। धेरै सजिलो र राम्रो छ। यो पनि हामीले युट्युबबाट सिकेर गर्न सक्छौँ। सुत्न किन जरुरी छ? जति पनि दिनभरि हामी खाएको हुन्छौँ त्यसबाट जति पोषक तत्त्वहरू हाम्रो शरीरमा पाउँछौँ, प्रोटिन्सहरू, फ्याट, भिटामिन्सहरू, मिनरल्सहरू, फाइटोन्युट्रिएन्ट्सहरू, त्यो ठाउँ ठाउँमा भएर हुन्छ। जब हामी गहिरो निद्रामा सुतेको हुन्छौँ त्यो बेला चाहिँ हाम्रो टोटल अर्गन सेल्सहरूमा त्यो डिस्ट्रिब्युट हुने काम गर्छ। हरेक सेलमा पुग्ने काम गर्छ जब हामी सुतेको अवस्थामा हुन्छौँ। नसुतेसम्म त्यो केही काम गर्दैन, वेस्ट जान्छ। त्यसैले सुत्न पनि जरुरी छ, रिल्याक्सेसन पनि जरुरी छ। पोजिटिभ मेन्टल एटिट्युड, सकारात्मक सोच त्यतिकै जरुरी छ। आजको डेटमा पनि धेरै व्यक्ति, पुरै संसारकै म भन्न सक्छु कि करोडौं व्यक्ति, कोही मात्रै योगामा हुनुहुन्छ त उहाँ पोजिटिभ सोच छैन। योगा त गर्नुभयो तर फेरि पछि चाहिँ हताशको जीवन बाँच्दै हुनुहुन्छ। रिल्याक्सेसन छैन, स्लिप छैन, राम्रो प्रोपर न्युट्रिसन त छँदै छैन हरेक हालमा। जति पनि खाना खाए भने हामीलाई आजको डेटमा 30 वर्ष पहिला जुन खाना मानव जातिले पाएको थियो त्यो बेला चाहिँ पोषक तत्त्वले भरपूर थियो। तर पछि जति जेनेटिकली मोडिफाइड ओरिजिनहरू, वैज्ञानिकहरूले जति पनि बिउ बिजनहरू मोडिफाइड गरिदिनु भयो, त्यसलाई हाइब्रिड गरिदिनु भयो, त्यसको प्रोडक्सन बढी भयो। तर प्रकृतिबाट त्यो पोषक तत्त्व कम लिन थाल्यो र हामीलाई पोषक तत्त्वको कमी हुन थाल्यो र जति हामीलाई चाहिन्छ त्यो पाएन। अब यो राम सर, न्युट्रिसन पोषक हामीलाई मेन 3 प्रकारको पोषक तत्त्वहरू पाउँछौँ। माइक्रोन्युट्रिएन्ट्स, माइक्रोन्युट्रिएन्ट्स र इसेन्शियल फ्याटी एसिड ओमेगा एफिसिएन्सी भइरहेछ, कमी भइरहेछ हाम्रो शरीरमा। र यो कति हुनु पर्यो? मेडिकल साइन्सले या इंडियन काउन्सिल अफ मेडिकल रिसर्चले पनि भनेको छ, माइक्रोन्युट्रिएन्ट्स, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्स, वाटर, यो कति मात्रामा चाहियो? स्लाइडमा मिस्टेक भएछ हाम्रो। माइक्रोन्युट्रिएन्ट्समा कार्बोहाइड्रेट, यसको काम हो मेन सोर्स अफ एनर्जी। 250 देखि 700 ग्रामसम्म हाम्रो बडी वेटको हिसाबले चाहिन्छ, जुन हामी यो भन्दा धेरै बढी लिइराखेका छौँ। फ्याट्स पनि चाहिन्छ। आजसम्म धेरै जनाको मनमा यस्तो छ, पुरै वर्ल्डमा मेरो कति साथीहरू हुनुहुन्छ जुन मेडिकल फिल्डमा हुनुहुन्छ, उहाँहरूले फ्याटै कटिङ गरिदिनु भएको छ। कोही साथीहरूले मेरो भन्नुहुन्छ कि म त आयल पनि खाँदैन, तर त्यो गलत हो। हामीलाई फ्याट पनि चाहिन्छ, फ्याट हुन्छ हाम्रो पनि हुन्छ। फ्याट मेन 4 प्रकारको हुन्छ। 2टा चाहिँ खराब हुन्छ, सेचुरेटेड फ्याट र ट्रान्स फ्याट, त्यो कटिङ गरे हुन्छ, हामीले चाहिँदैन। तर 2टा फ्याट राम्रो हुन्छ, पोली अनसेचुरेटेड र मोनो अनसेचुरेटेड, जुन हामीले चाहिन्छ। पोली अनसेचुरेटेड पनि 2 प्रकारको हुन्छ, ओमेगा 6, ओमेगा 3। ओमेगा 3 चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट हो। जस्तै हामी घर बनाउँदाखेरि सिमेन्टी हाल्छौँ बालुवामा, त्यसलाई जोडेर मजबुती प्रदान गर्नको लागि, त्यस्तै हाम्रो शरीरमा गुड फ्याट ओमेगा 3 पनि चाहिन्छ हाम्रो मजबुतीको लागि, हाम्रो शरीरको चमकको लागि, लाइटको लागि। प्रोटिन पनि हामीलाई चाहिन्छ, बिल्डिङ ब्लक अफ बडी। यो कति मात्रामा चाहिन्छ? हाम्रो बडी केजीको हिसाबले पर केजी 1 ग्राम प्रोटिन चाहिन्छ। बच्चाहरूको लागि 1.5 ग्राम चाहिन्छ। ल्याक्टेटिङ एन्ड प्रेग्नेन्ट वुमेन्सको लागि 1.75 ग्राम चाहिन्छ पर केजी वेटको हिसाबले। त्यस्तै माइक्रोन्युट्रिएन्ट्स के हो? भिटामिन्स, मिनरल्स र फाइटोन्युट्रिएन्ट्स, एक्टिभ एलिमेन्ट्सहरू, यो पनि भाइटल फङ्सन इन बडी। र यो म पहिला पनि भने कि हामी जति पनि खाना खाने यो सबै प्राप्त भइराखेको छैन। हामीलाई अब अतिरिक्त पोषक तत्त्व लिनै पर्छ
र तब चाहिँ हाम्रो सबै पूर्ति हुन्छ, हाम्रो इम्युन सिस्टम मजबुत हुन्छ र हामी रोगहरूबाट लड्न सक्छौँ। लाइफस्टाइल डिजिज होस् या ब्याक्टेरियल भाइरल डिजिज होस्, हामी सम्पूर्ण स्वस्थ रहन सक्छौँ। त्यो गर्नै पर्छ। त्यसमा प्रोपर न्युट्रिसन हाम्रो यो हुनु पर्यो। अब WHO ले के भनिरहेछ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले भनिरहेछ कि जति पनि हामी खाना खान्छौँ त्यो खाना वास्तवमा दुई प्रकारको हुन्छ, अल्कलाइन र एसिडिक। अल्कलाइन हुनु पर्यो हाम्रो खानामा 80%, एसिडिक हुनु पर्यो 20%। तर जस्ट उल्टो भइसकेको छ। आजको डेटमा हामी अल्कलाइन खाना 20%, एसिडिक खाना चाहिँ 80% लिइराखेको छ, जुन हाम्रो बडी इम्ब्यालेन्स भइराखेको छ, हाम्रो बडी फ्याट प्राप्त भइरहेछ र न्युट्रिसनल डिफिसियन्सी भइराखेको छ। यसको ब्यालेन्स पनि हामीलाई मिलाउनु पर्छ र यो सबैको लागि हामीलाई के गर्नु पर्यो, अतिरिक्त पोषक तत्व कहाँबाट प्राप्त गर्नु पर्यो र त्यो पनि अब त्यो सम्भव छ, त्यो हाम्रो डिएक्सएनमा सम्भव छ। हाम्रो एन्ड CEO डाक्टर लियाई बजाएर स्वागत गरौँ। उहाँको बारेमा भन्दा धेरै कुरा छ। उहाँ चाहिँ 1993 मा कम्पनी एस्टाब्लिस गर्नुभयो। 10 वर्षसम्म गहन अध्ययन गरेर मसरुममा उहाँले गहन स्टडी गरेर र धेरै स्टडी गरेपछि 10 वर्षपछि उहाँले यो ग्यानो रातो मसरुम यो चाहिँ जति पनि हामी भने यता कि हामीले जति खाए पनि न्युट्रिसनल डिफिसियन्सी भइराखेको छ, यो लुसिडम गैनोडर्माका प्रोडक्टहरू, डिएक्सएन को प्रोडक्ट हामी सेवन गर्दाखेरि हामीलाई हाम्रो शरीरमा टोटल हाई क्वालिटी प्रोटिन, भिटामिन्स, मिनरल्स र 400 प्रकारको एक्टिभ एलिमेन्ट्स राखेको हुन्छ। सम्पूर्ण स्वस्थता चाहिँ प्राप्त गर्छौँ, हाम्रो इम्युनिटी हाई स्ट्रङ हुन्छ र हामी अनेक लाइफस्टाइल होस् या ब्याक्टेरियल भाइरल होस् सबैबाट लड्न सक्छौँ। जस्तै यहाँ स्लाइडमा हेर्नु भएको छ, डाक्टर लिमले 38,000 प्रकारको 10 वर्ष गहन अध्ययन गरेर मसरुमको प्रजातिहरू पत्ता लगाउनु भयो, जसमा 2000 प्रजाति एडिबल थियो र 36,000 चाहिँ पोइजनस थियो। 200 त्यसमा 2000 मा पनि 200 मेडिसिनल भ्यालु थियो। त्यो 200 मा पनि 6 वटा चाहिँ रिच इन मेडिसिनल भ्यालु थियो। त्यो 6 वटा फेरि मानव शरीरसँग मिल्दो जुल्दो थियो। त्यो 6 वटालाई उहाँले टिस्यु टेक्नोलोजीबाट एउटा चाहिँ बनाइदिनु भयो, लुसिडम गैनोडर्मा, जुन संसारमै सबभन्दा ठुलो गैनोडर्मा कम्पनी डिएक्सएन चाहिँ उहाँले बनाइसक्नु भएको छ र एक्लो कम्पनी जुन टोटल नेचुरल तरिकाले, प्राकृतिक तरिकाले यो चाहिँ लुसिडम गैनोडर्मा चाहिँ हामी सेवन गर्दाखेरि यसका विभिन्न प्रोडक्टहरू छन्, जुन हामी सेवन गर्दाखेरि पहिला चाहिँ हाम्रो शरीरमा गएर पहिला हाम्रो बडीलाई स्क्यानिङ गर्छ। यसको 1 देखि 30 दिनसम्मको समय हुन्छ र स्क्यानिङ पछि हाम्रो शरीरलाई क्लिन्जिङ गर्ने काम गर्छ। यो हाम्रो शरीरमा गएपछि डिटोक्सिफिकेसन 1 देखि 30 विकसम्म लाग्छ यसको। त्यसपछि हाम्रो शरीरमा जति पनि अनब्यालेन्स भएको सिस्टमहरू छन् त्यसलाई ब्यालेन्सिङ गर्ने काम गर्छ, रेगुलेटिङ गर्ने काम गर्छ, जसको 1 देखि 12 महिनासम्म टाइम लाग्छ र त्यसपछि चाहिँ रिबिल्डिङ गर्छ, जुन दुनियाँमै यो अचम्भित गर्ने कुरो हो। आजसम्म वास्तवमा म धेरै भाग्यशाली छु कि डिएक्सएन बुझिसके र डिएक्सएनमा आइसकेको छु। संसारमै कुनै पनि मेडिकल साइन्समा कुनै पनि न्युट्रिसनल सप्लिमेन्ट बनाउने कम्पनीले यस्ता मिराकुलस प्रोडक्ट कहीँ पनि छैन जुन सेवन गर्दाखेरि हाम्रो शरीरलाई रिबिल्डिङ गर्न सक्छ, हाम्रो शरीरमा भएको टुटफुट भएको सिस्टमलाई, कमजोर भएको सिस्टमलाई, सेल्स ड्यामेज भएकोलाई पनि फेरि रिजेनेरेटिङ गर्न सक्छ, जुन यो प्रोडक्टले गर्न सक्छ र फेरि हाम्रो जीवनलाई
नयाँ जीवन प्राप्त गर्न सक्छौँ। यस्तै अब भन्दाखेरि धेरै टाइम लाग्छ, हजुरहरूको समय म कम लिन खोजेछु र त्यसैले म सर्टमै सबै जान्छु। हाम्रो डिएक्सन कम्पनीको यहाँ प्लान्ट हेर्दै हुनुहुन्छ हामी, यो वर्ल्डको लार्जेस्ट ग्यानोडर्मा कम्पनी भएको छ डिएक्सन। डिएक्सएलले बनाएको ग्यानोडर्मा कम्प्लिट ग्यानोडर्माबाटै बनेको आरजी र जिएल, जुन हाम्रो बडीलाई त्यही भर्खर जुन भने हाम्रो शरीरमा यो गएपछि पहिला स्क्यानिङ गर्छ, त्यसपछि डिटक्सिफाई गर्छ, रिटर्न पनि गर्छ, त्यसपछि हाम्रो सुपर क्वीन अफ हर्ब स्पाइरुलिना जुन हामीलाई प्रोटिन 65% हाई क्वालिटी प्रोटिन दिन्छ। स्पाइरुलिनाले 46 प्रकारको पोषक तत्व दिन्छ, भिटामिन्स र मिनरल्स, र त्यसमा पनि 8-9 प्रकारको इसेन्शियल एमिनो एसिड प्राप्त हुन्छ हाम्रो शरीरमा, जुन हाम्रो साधारण खानामा प्राप्त हुन धेरै गाह्रो हुन्छ। जुन इसेन्शियल एमिनो एसिडहरू जिएले प्राप्त हुन्छ, गामा लिनोलिक एसिड, जुन मात्र जन्म भएपछि हामीले 6 महिनासम्म आमाको दुधमा मात्रै पाएका थिए, जिएले जुन अब स्पाइरुलिना सधैँको लागि हामी खान्छौँ र सधैँको लागि जिएले प्राप्त गर्छौँ। जिएले हाम्रो इम्युन सिस्टमलाई धेरै स्ट्रङ, रोगप्रतिरोधक क्षमतालाई मजबुत गर्छ, स्वस्थ रहनमा फाइदा दिन्छ। र त्यसमा पनि 65% हाई क्वालिटी प्रोटिन, थुप्रै फाइटोन्युट्रिएन्ट्सहरू, 100 प्रकारको 200 प्रकारको एक्टिभ एलिमेन्ट्सहरू प्राप्त हुन्छ स्पाइरुलिनामा। हाम्रो ग्यानोडर्मा, लुसिडम ग्यानोडर्मालाई स्पाइरुलिनाले कम्प्लिट स्वास्थ्य रेन्ज हामीलाई दिन्छ, जुन यसबाट बनेको थुप्रै प्रोडक्टहरू हामी लिन सक्छौँ। जस्तै यहाँ बेनिफिट अफ स्पाइरुलिनाको बारेमा हामी हेरिरहेका छौँ। रिमुभ्स टक्सिन्स फ्रम द entire body, strengthen natural immune system, prevent and protect from viral infection, cut bad cholesterol, reduce free fat। यसले धेरै थुप्रै काम गर्छ। प्रोडक्टको बारेमा धेरै भन्न पनि जरुरी छैन, हरेक प्रोडक्टको हामी युट्युबमा हरेक प्रोडक्टको हामी डिटेल हेर्न सक्छौँ र हरेक मिटिङमा हाम्रो थुप्रै लिडर सरहरूले प्रोडक्टको बारेमा पनि ट्रेनिङ दिनुहुन्छ। हामी यो प्रोडक्टले गुड हेल्थ चाहिँ प्राप्त गर्न सक्छौँ। हाम्रो सोप पनि छ कम्प्लिट नेचुरल। एउटा सोपले हामी कति घरमा प्रोडक्ट हटाउन सक्छौँ। यो एउटा साबुन ल्याएर मल्टी बेनिफिशियल सोप छ, जुन 100% नेचुरल, र यसमा पनि लुसिडम ग्यानोडर्मा मिसाइएको छ, जुन हाम्रो फाइदा नै फाइदा हुन्छ। यो यस्तै हाम्रो थुप्रै प्रोडक्टहरू छ, जुन भन्दा टाइम लाग्छ। म अब यसपछि म फाइनेन्शियल फ्रिडमको बारेमा कुरा गर्छु। हाम्रो बच्चाहरूको लागि कम्प्लिट 2 रेन्ज दिए, जस्तै हाम्रो कोकोजी छ डिएक्सनबाट बनेको, यसमा कोकोआ फ्रुट र लुसिडम ग्यानोडर्माले बनेको छ। कोकोआ फ्रुटले हाम्रो ब्रेनलाई डेभलप गर्छ, ब्रेन स्ट्रङ गर्छ, र ग्यानोडर्माले इम्युनिटी बढाउँछ, रोग प्रतिरोधक क्षमतालाई बढाउँछ र धेरै पोषक तत्व पनि दिन्छ। र स्पाइरुलिनाले बच्चाहरूलाई म सधैँ भन्छु कि आफ्नो घरमा बच्चाहरूलाई हरेक हालमा कोकोजी र स्पाइरुलिना सधैँ सेवन गराउँ। हाम्रो भारतमा छ यो डिएक्सन ग्यानोडर्मा, यहाँ हिन्दीमा सेहत वाली चाय लेखिएको छ, जुन धेरै सस्तो र धेरै इफेक्टिभ। यति सस्तो कि जसले भन्छ कि मलाई एकदम पैसा पनि कमाउँदैन, म घरमा बसिरहेको छु, पैसा छैन, त्यसले पनि यो घरमा युज गर्न सक्छ। र यति इफेक्टिभ कि जुन घरमा यो ऋषि ग्यानो टीको सधैँ प्रयोग भइरहेछ भने त्यो घरमा क्यान्सर हुँदैन, एसिडिटी हुँदैन, डाइजेस्टिभ सिस्टम स्ट्रङ हुन्छ, थुप्रै यसमा फाइटोन्युट्रिएन्ट्सहरू प्राप्त हुन्छ र त्यो लामो आयु स्वस्थ जीवन प्राप्त हुन्छ। त्यस्तै छ स्पाइरुलिना सिरियल। हाम्रो ग्यानोजी टुथपेस्ट छ, जुन एउटा म भन्छु आफ्नो साथीहरूलाई कि एउटा फर्स्ट एड किटको रूपमा पनि हामी उपयोग गर्छौँ, र एउटा सानो डाक्टर पनि हाम्रो घरमा बसिराखेको हुन्छ, जुन घरमा एउटा यो ग्यानोजी टुथपेस्ट हुन्छ। यो हाम्रो ओरल केयर त गर्छ नै, बाहिरी पनि थुप्रै काम गरिराखेको हुन्छ।
अब हामी कुरा गर्छौं कि डिएक्सन बाट फाइनेन्शियल फ्रीडम कसरी प्राप्त गर्छौं। डिएक्सन को मेन स्लोगन छ हेल्थ वेल्थ एन्ड ह्याप्पीनेस, वन वर्ल्ड वन मार्केट वन माइन्ड। सबभन्दा पहिला हामी हेल्थलाई ठीक गर्छौं। डिएक्सन ले वेल्थ प्राप्त गर्नको लागि पहिला चाहिँ हामी आफ्नो हेल्थलाई ठीक गर्नुपर्छ र आफ्नो हेल्थलाई यदि हामी यो प्रोडक्टहरु प्रयोग गरेर ठीक गरिराखेछौं भने हामी बिजनेस पनि यसलाई सक्सेसफुली गर्न सक्छौं र वेल्थ पनि क्रिएट गर्न सक्छौं र वेल्थ हेल्थ र वेल्थ भएपछि ह्याप्पीनेस त अटोमेटिक हुन्छ र यो बिजनेस चाहिँ वर्ल्ड वाइड आफ्नो घर बसी आफ्नो शहर जुन पनि संसारको जुन देशमा जुन शहरमा जुन गाउँमा हुनुहुन्छ त्यो ठाउँमा बसेर पनि डिजिटल प्रविधिबाट हामी वर्ल्ड वाइड यो बिजनेस गर्न सक्छौं र फाइनेन्शियल फ्रीडम लिन सक्छौं। त्यो कसरी एकचोटी यो पनि हेरौं। यसको भन्दा पहिला हामी पहिला एउटा आफ्नो ह्युमन लाइफ साइकलको बारेमा एकचोटी हजुरहरुलाई म शेयर गर्न खोज्छु कि हाम्रो मानव जीवन चक्रलाई 3 पार्टमा एभरेज बाँडिएको हुन्छ। फेज 1, फेज 2 र फेज 3। फेज 1 मा बर्थ एन्ड एजुकेसन, जन्म भएदेखि एभरेज 22 वर्षसम्मको हाम्रो एजुकेसनको समय हुन्छ, शिक्षा ग्रहण गर्नको लागि शिक्षा ग्रहण गर्नमा लाग्छ। त्यसपछिको समय आउँछ अर्निङ एज, पैसा कमाउने उमेर र त्यसमा थुप्रै जिम्मेदारीहरू पनि हाम्रो जीवनमा आउँछ। जस्तै अर्निङ एजमा गएपछि बिहे म्यारेज हुन्छ, त्यसपछि बच्चाहरू हुन्छन्, बच्चा भएपछि फेरि घरको कमी हुन्छ, अब घरको बारेमा लाग्नुहुन्छ, घर बनाउने काम हुन्छ, त्यसपछि बच्चाहरूलाई पढाउने, बच्चाहरू बढ्दै जानुहुन्छ, त्यसपछि उहाँहरूको पनि म्यारेज र यो सबै जिम्मेदारी पूरा गर्दा गर्दै हाम्रो चाहिँ रिटायरमेन्ट एज आइहाल्छ। 60 पछि रिटायरमेन्ट एज फेज 3 भनिन्छ। यदि 80 वर्षसम्म बाँचिन्छ भने 20 वर्षको हुन्छ यो समय र 100 वर्षसम्म पनि आयु छ भने बाँचियो भने 40 वर्षको समय हुन्छ रिटायरमेन्ट एज र यो एजलाई वास्तवमा सबभन्दा सुवर्ण टाइम भनिन्छ। शिक्षा ग्रहण जब जन्म भएपछि 3-4 वर्षपछि स्कुल गएपछि लोड हुन्छ, पढाइको बोझ लोड र मेहनत गर्दै गइन्छ। त्यसपछि अर्निङ एजमा पनि मेहनत रिटायरमेन्ट एजमा आएर मान्छे चाहिँ मानव चाहिँ सम्पूर्ण फ्रीडम हुन्छ। तर दुःखको कुरो हुन्छ कि हाम्रो ट्रेडिसनल दुनियाँमा यहाँ आएपछि फेरि हाम्रो इन्कम चाहिँ यो ग्राफ चाहिँ तल आएको हुन्छ जुन स्लाइडमा हेर्दै हुनुहुन्छ र त्यहाँ फ्रीडमको समयमा हात खाली भइहाल्छ धेरै भन्दा धेरै व्यक्तिको। तर त्यो चाहिँ आनन्द भएन। त यो चाहिँ हामीलाई वास्तवमा यस्तो जीवन चाहियो कि यो रिटायरमेन्ट एजमा गए पनि या यो अर्निङ एजमै यस्तो काम गरौँ हामी कि रिटायरमेन्ट एज फ्रीडम लाइफ प्राप्त होस् र यो सम्भव छ हाम्रो डिएक्सनमा कि 40 वर्षमै 30 वर्षमै 45 वर्षमै हामी फ्रीडम लाइफ बाँच्न सक्छौं। मेहनत कम र पैसा नै पैसा हुन सक्छ र रिटायरमेन्ट एज र पुरै पैसाले भरिएको एज हामी प्राप्त गर्न सक्छौं। यो कसरी हामी हेरौं अगाडि। त्यसपछि एउटा हामी सर्टमा यो भन्छौं कोस्ट अफ इन्क्रिजिङ। यो भन्न जरुरी छ, हामी सबैलाई थाहा छ, हजुरहरुलाई थाहा छ, तर हामी यसलाई ध्यानमा राख्दैनौं। 90-20 मा एउटा एभरेज मिडल क्लास फ्यामिलीको अर्निङ हुन्थ्यो 1 रुपैयाँ। यो कथा जस्तो लाग्छ तर यो रियल हो र 1 रुपैयाँमै एभरेज घर चल्छ। एभरेज इन्कम एउटा मिडल क्लास फ्यामिलीमा 10 रुपैयाँ हुन्थ्यो र 10 रुपैयाँमै एउटा घर चल्थ्यो। त्यही चाहिँ 90-60 मा 100 रुपैयाँ इन्कम हुन्थ्यो एकजना मिडल क्लास फ्यामिलीको र एउटा घर चल्थ्यो त्यो। त्यस्तै 90-80 मा 1000 रुपैयाँ भयो, 1000 रुपैयाँले पनि घर चल्थ्यो। 2000 मा 10,000 रुपैयाँ मिडल क्लास फ्यामिलीको एउटा इन्कम हुन्थ्यो र त्यतिले घर चल्थ्यो। तर आज यो 2020 मा सोध्न सक्नुहुन्छ या आफूले मूल्याङ्कन गर्न सक्नुहुन्छ एभरेज फ्यामिलीमा 1 इन्कम भएर पनि राम्रोसित घर चलाउन गाह्रो भइरहेको छ। गुड एजुकेसन, राम्रो लाइफ स्टाइल बाँच्न गाह्रो छ। यो पनि मिडल क्लासमा मिडल नै मेन्टेनेन्स गरेर गर्न परिरहेको छ र यही चाहिँ फेरि 2040 आउने 20 वर्षमा पर मन्थ एक्सपेन्स 10 लाख हुनेछ। तर के
जुन काम हामी गरिराखेका छौं त्यो कामले आउने गुड लाइफ बाँच्न गाह्रो हुन्छ, त्यो भन्दा बढी चाहिन्छ। तर हाम्रो डिएक्सनमा यदि इमानदारीपूर्वक हामी यसमा केही समय दियौं भने यो चाहिँ प्राप्त गर्न सक्छौं, यो भन्दा धेरै बढी प्राप्त गर्न सक्छौं। अब यसपछि हामी फेरि पैसाको बाटो के हो, कुन कुन बाटोबाट पैसा हुन्छ, एक्टिभ इन्कम पैसिभ इन्कम के हो, यो चाहिँ दुनियाँकै अमेरिकाको टप फाइनेन्स एडभाइजर वित्तीय सल्लाहकार डाक्टर रॉबर्ट टी कियोस्कीले बिजनेस स्कुलमा लेख्नु भएको छ कि दुनियाँमै 4 बाटोबाट पैसा कमाइन्छ। फर्स्ट चाहिँ एक्टिभ इन्कम, एम्प्लोइ, सेल्फ एम्प्लोइड, जस्तै हैव अ जब, जब गरेर धेरै जना पैसा कमाउनुहुन्छ। सेल्फ एम्प्लोइड, सानोतिनो बिजनेस, रिटेल, होलसेल, डिलर, स्टकिस्ट, एजेन्सी, यो सबै सेल्फ एम्प्लोइडमा गिन्ती हुन्छ। सेटर जबसम्म खुला हुन्छ, सेल हुन्छ, प्रॉफिट आउँछ, सेटर बन्द भयो, सेल बन्द भयो, प्रॉफिट 0 हुन्छ। एम्प्लोइ जब गरे पैसा आउँछ, जब गरेन पैसा आउँदैन। र यो चाहिँ संसारकै 95% पिपलहरु गर्नुहुन्छ। र संसारको मात्रै दुःखको कुरो छ कि 5% वेल्थ नै उहाँहरुसँग हुन्छ। र यो सबै एक्टिभ इन्कममा गिन्ती हुन्छ। काम गर्नुहुन्छ पैसा आउँछ, रुक्यो काम पैसा पनि रुक्यो। तर एकातिर चाहिँ हेर्दै हुनुहुन्छ स्लाइडमा पैसिभ इन्कम, काम गर्नुस् नगर्नुस् एकचोटी त्यो ठाउँमा पुगिसकेपछि तपाईको इन्कम रुक्दैन। जस्तै बिजनेस ओनर, ongoing income from business system, investor, ongoing income from using capitals। business owners कसलाई भनिन्छ? जसको अर्गनाइजेसन, जसको इन्डस्ट्री, कम्पनी, फर्ममा 500 भन्दा बढी पिपलहरु एक्टिभली काम गरिराख्नु भएको छ, उहाँलाई बिजनेस ओनर भनिन्छ। र इन्भेस्टर, लाखौं करोडौं रुपैयाँ लगाएर उहाँ पैसा लगाइदिनु भयो, आफ्नो घरमा बसिराख्नु भएको छ, त्यो पैसाले पैसा बनाएर ल्याइराखेको हुन्छ। र यस्तो काम गर्ने संसारमा मात्रै 5% व्यक्ति हुनुहुन्छ र 95% वेल्थ उहाँहरुसँग छ। तर के हामी पनि यसमा आउँदैनौं? हामी पनि आउन सक्छौं यो पैसिभ क्याटेगोरीमा, बिजनेस ओनर, इन्भेस्टरमा, डिएक्सन को माध्यमबाट। समय लाग्छ, हामी पेशेन्स भएर यदि गर्यौं भने। र त्यो कसरी हुन्छ हामी हेरौं। त्यसपछि एउटा अर्को मोस्ट इम्पोर्टेन्ट स्लाइड यो म हजुरहरुलाई हेराउन खोजिरहेको छु, शेयर गर्न खोजिरहेको छु। ट्रेन्ड्स मेक यु मनी, दरले पैसा कमाइन्छ। यस्तो छैन कि जुन बेला जुन बिजनेस गरिदिए र करोडपति भइहाले, यस्तो कहिले पनि भएको छैन। जुन बेला जुन बिजनेसको जुन ट्रेन्ड्स हुन्छ त्यही बेला त्यो बिजनेसमा लागेपछि कम मेहनतमा बढी पैसा कमाइन्छ। जस्तै उदाहरणको लागि यहाँ स्लाइडमा हामी हेरेका छौं 1960 मा म्यानुफ्याक्चरिङको दौर आएको थियो र त्यो दौरमा जसले पनि म्यानुफ्याक्चरिङ लाइनमा काम गर्यो, एउटा सानो उद्योग पनि गरेको व्यक्ति, घरेलु सानो उद्योग पनि त्यो बेला गरेको व्यक्ति त्यो बेलाको करोडपति व्यक्ति बनेको थियो। र त्यो बेला सबभन्दा अमीर भएको व्यक्ति उहाँहरु नै हुनुहुन्थ्यो, म्यानुफ्याक्चरिङको मान्छेहरु जो खोल्नु भएको थियो। र त्यस्तै 1970 मा प्लास्टिकको दौर आयो। प्लास्टिकको कारोबार गर्ने, बनाउने, बेच्ने त्यो बेलाको सबभन्दा अमीर थियो। यहाँसम्म भनिन्छ कि प्लास्टिकको झोलाको पनि व्यवसाय गर्ने व्यक्ति त्यो बेला करोडपति भएको थियो। 1980 मा कम्प्युटरको दौर आयो, ट्रेन्ड्स आयो र त्यो बेला कम्प्युटर सेक्टरमा काम गर्ने व्यक्तिहरु त्यो बेलाको सबभन्दा अमीर बिल गेट्स त्यो बेला दुनियाँकै सबभन्दा ठूलो अमीर बन्नु भएको थियो कम्प्युटर दौरमा। र त्यसपछि 1990 मा फिजिकल डिस्ट्रिब्युसनको दौर आयो, भौतिक वितरण। त्यो बेला यो काम गर्ने व्यक्तिहरु सबभन्दा अमीर हुनु भएको थियो। र 2000 मा इन्टेलेक्चुअल डिस्ट्रिब्युसनको दौर आयो, बौद्धिक वितरण। कुनै पनि व्यवसाय खोल्नु भो, रिटेल, होलसेल, आफ्नो बौद्धिक क्षमता नलगाएसम्म त्यो चल्ने थिएन। तर 2010 मा आयो ई कमर्सको ट्रेन्ड्स र त्यो ट्रेन्ड्समा गरेको काम गरेको कम्पनीहरु, व्यक्तिहरु त्यो भन्दा सबभन्दा अमीर भयो। यहाँसम्म कि एमाजोनको मालिक आज वर्ल्डको सबभन्दा टप अमीर हुन पुग्नु भयो। र अहिलेको जुन करेन्ट मेगा ट्रेन्ड्स जुन स्लाइडमा हेरिराख्नु भएको छ, यो चाहिँ वेलनेस, अर्गनाइज रिटेल, इन्स्योरेन्स
र डाइरेक्ट सेलिङ इन्डस्ट्रीको ट्रेन्ड हो। वास्तवमा यो ट्रेन्डमा अहिले वेलनेस ट्रेन्ड द $1 ट्रिलियन इन्डस्ट्री भइसकेको छ। आज संसारकै हरेक व्यक्ति यो विकल्प खोजिराख्नु भएको छ कि के गर्दा, कसरी गर्दा, के खादा, के गर्दा स्वस्थ जीवन बाँच्न सकिन्छ र यो नै वेलनेस ट्रेन्ड हो। र यसमा हामी भाग्यशाली छौँ। डिएक्सएन टप वेलनेस ट्रेन्डमा काम भइराखेको छ र दुनियाँको टप न्युट्रिसनल सप्लिमेन्ट हामीसँग छ डिएक्सएनमा, जुन हामी ध्यानले इमानदारीपूर्वक गर्यो भने हामी कम मेहनतमा छिटो सबभन्दा बढी पैसा कमाउने व्यक्ति हामी बन्न सक्छौँ। अब यहाँ टाइम एन्ड मनी म्यानेज, वास्तवमा यो पनि सोच्न हामीलाई हेर्न र ध्यान दिन जरुरी छ। अ बिजनेस दैट अलो यु मेक मनी 20 आवर्स 7 डेज, हामीसँग हप्तामा 7 दिन छ र 24 घण्टा मात्रै छ प्रत्येक दिन। यो 24 घण्टा हामी काम गर्न सक्दैनौँ, यसमा हामीलाई आराम पनि गर्नु छ, काम पनि गर्नु छ, आफ्नो परिवारमा पनि बस्नु छ, आफ्नो फ्यामिलीमा पनि टाइम दिनु छ। र यही 24 घण्टा भित्रै भएको मान्छे अमीर कहिले पनि हुँदैन। यो 24 घण्टामा पनि 24 घण्टालाई जसले तोडिदिएको छ, हजारौं घण्टामा काम गरिराखेको छ 24 घण्टामै, त्यो मान्छे नै अमीर बनेको हुन्छ। जस्तै यहाँ रॉबर्ट टी कियोसाकीले लेख्नु भएको यहाँ स्लाइडमा हेर्दै हुनुहुन्छ, मोस्ट वेल्दी आर अलवेज बिल्डिङ नेटवर्क, ऑल अदर आर अलवेज लुकिङ फर वर्क। यो संसारको सबभन्दा ठुलो अमीरहरू सधैँ नेटवर्क बिल्ड गर्नुहुन्छ र बाँकी व्यक्तिहरू त्यसमा काम गर्नुहुन्छ। जस्तै उदाहरणको लागि म एउटा एनसेलको बारेमा म यहाँ हेराउन खोजेछु। हाम्रो नेपालमा एनसेलको सबभन्दा बढी सिम डिस्ट्रिब्युट भएछ, लाखौं व्यक्तिहरू यो नेटवर्क युज गरिराख्नु भएको छ, मोबाइल सिम युज गरिराख्नु भएको छ र एक व्यक्तिले कम्तीमा 200, 400, 500 सम्म खर्च गर्नुहुन्छ महिनामा। र यो लाखौं व्यक्तिहरूको नेटवर्क बनाउने को? एनसेलको मालिक। र उहाँको लागि त्यसमा पैसा खर्च गरिराख्नु भएको छ र उहाँ पैसा कमाइराख्नु भएको छ। तर के हामी पनि यस्तो गर्न सक्छौँ कि हामी 24 घण्टामा हामी पनि आफ्नो नेटवर्क बिल्ड गरेर थुप्रै पैसा कमाउन सक्छौँ? धेरै फ्यामिलीबाट अलिअलि पनि युज भयो भने, सेल भयो भने त्यसबाट लाखौं हामीलाई पनि आउन सक्छ। यो सम्भव छ, डिएक्सएनमा सम्भव छ। त्यसैले नेटवर्क चाहिँ हामी बिल्ड गर्छौँ। धेरै व्यक्ति भन्नुहुन्छ कि ओ यो काम जोड्ने काम हो, उसले उसलाई जोड्छ, उसले उसलाई जोड्छ। तर वास्तवमा यो कुरा बुझिसकेपछि कि दुनियाँको टप अमीरहरू नेटवर्क बनाउनुहुन्छ भने हामी बुझ्छौँ वास्तवमा कि हामीलाई यो गिफ्ट नै पाएको हुन्छ। अब यहाँ चाहिँ हाम्रो डाइरेक्ट सेलिङ डिएक्सएनमा र ट्रेडिसनल बिजनेसमा के प्रॉफिट छ, कसरी हुन्छ? जस्तै एफएमसीजी प्रोडक्ट, फास्ट मुभिङ कन्ज्युमेबल गुड्स, जुन हामी बजारबाट पसलबाट किनेर ल्याउँछौँ, साबुन, सर्फ या जुन पनि एफएमसीजी प्रोडक्टहरू, के त्यो 100 रुपैयाँमा ल्याएको सामान 100 रुपैयाँमै बनेको हुन्छ? होइन, 100 रुपैयाँमा बनेको छैन। तो 20 देखि 40% सम्ममा म्यानुफ्याक्चरिङमा बनाएर म्यानुफ्याक्चररले आफ्नो प्रॉफिट लिएर मार्केटमा निकालिदिन्छ र ग्राहकसम्म पुग्दा पुग्दै त्यो 100 रुपैयाँ भइहाल्छ। 60 देखि 80% ग्रोथ हुन्छ, त्यसमा बढी एड हुन्छ। र त्यो कहाँ एड हुन्छ? त्यसमा एडभर्टाइजिङको एड हुन्छ 25 देखि 30%, रिटेलको प्रॉफिट चाहियो, होलसेलरको चाहियो, एजेन्सीको चाहियो। र यो सबैले गर्दाखेरि 20 रुपैयाँ देखि 40 रुपैयाँ सम्ममा बनेको प्रोडक्ट हामी कहाँ, ग्राहक कहाँ, हामी कन्ज्युमर कहाँ आउँदा आउँदै त्यो 100 रुपैयाँ भइहाल्छ र 60 देखि 80% सम्म त्यसमा ग्रोथ भइहाल्छ। के त्यसले प्रोडक्टको क्वालिटी चेन्ज भइहाल्छ? हुँदैन, त्यो त्यस्ताको त्यस्तै रहन्छ। तर हाम्रो 60 देखि 80% बीचमा गइहाल्छ। तर यही कुरा डाइरेक्ट सेलिङमा चाहिँ काटिएको छ, हाम्रो डिएक्सएनले पनि काटेको छ। यहाँ पनि 29 देखि 40% सम्ममा प्रोडक्ट तयार भएर कम्पनी आफ्नो प्रॉफिट लिएर बजारमा नै आफ्नो डिस्ट्रिब्युसन सिस्टममा निकालिदिन्छ र 60 देखि 71% सम्म हाम्रो डिस्ट्रिब्युटर, हाम्रो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको प्रॉफिट चाहिँ सेयर हुन्छ। र यसमा हामीले एउटा आइडी लिनुपर्छ, हामीले जोड्नुपर्छ र त्यसपछि यो प्रॉफिट हामीले लिन सक्छौँ हाम्रो सिस्टममा आएर। त्यो एउटा यो पनि हामी हेरौँ
कि ट्रेडिसनल बिजनेस गर्दाखेरि लाखौं करोडौं इन्भेस्ट गर्नुपर्छ, त्यहाँ हाई रिस्क हुन्छ, धेरै अगाडि पनि बढ्न सकिन्छ र त्यो गाला त्यो पुँजी लस पनि गर्न सकिन्छ, हाई रिस्क हुन्छ, हाई इफोर्ट लगाउनु पर्छ, धेरै मेहनत गर्नुपर्छ र सयौं हजारौं व्यक्तिमा हजारौं व्यक्ति लस गरेर हुन्छ, त्यसमा एका दुईका व्यक्ति चाहिँ प्रॉफिटमा जान्छ, हाई प्रॉफिट गर्दै जान्छ र हाई रिवार्ड पनि प्राप्त गर्छ। तर एम्प्लोइमा लेस रिस्क छ, लेस इफोर्ट छ, लेस रिवार्ड छ। डिएक्सन बिजनेसमा के छ? नो रिस्क, यसमा रिस्क छँदै छैन, नो इन्भेस्टमेन्ट, के इन्भेस्टमेन्ट छैन, यसमा अलिकति लगानी छ आफ्नो शरीरमा, आफू पहिला प्रोडक्ट युज गरेर आफ्नो स्वास्थ्य राम्रो गर्नु छ, यही लगानी हो। त्यसपछि आफ्नो साथी, आफ्नो आफन्त, आफ्नो जाने चिनेको व्यक्तिलाई या चिनजान गरेर फ्रेन्ड्स बनाएर उहाँलाई शेयर गर्नु छ, यही कुरा, यही बिजनेस भयो। यसमा लेस इफोर्ट छ, हाई रिवार्ड छ, समय हामी दिँदै जान्छौँ, इमानदारी पूर्वक सिस्टममा फलो गर्दै जान्छौँ र पछि गएर हाई रिवार्ड पनि लिन सक्छौँ। अब यसमा के गर्ने? पहिला चाहिँ हामी जोइन गर्नुपर्छ डिएक्सन। यसमा जोइन गर्नको लागि एउटा फोटो लाग्छ, आफ्नो आइडी प्रुफ लाग्छ, 1 रुपैयाँ पनि लाग्दैन, फ्री अफ कस्ट हामीलाई आइडी प्राप्त हुन्छ र त्यसपछि हाम्रो युज गर्नुपर्छ प्रोडक्ट। हामी सक्छौँ, जति हाम्रो पकेटले अलाउ गर्छ त्यो प्रोडक्टहरू हामी युज गर्दै प्रोडक्टको क्वालिटी, बेनिफिट र आफ्नो स्वास्थ्य राम्रो गर्दै हामी कन्फिडेन्समा आउँछौँ र हामी आफ्नो चिने जानेको साथीहरूलाई, आफ्नो आफन्तलाई, आफ्नो रिलेटिभ्सलाई हामी यो कुरा शेयर गर्छौँ र उहाँहरूले पनि हाम्रो बिजनेसमा आउनुभयो भने हाम्रो बिजनेस बिल्ड हुने काम हुन्छ र प्रॉफिट हुन्छ। यो कसरी हुन्छ? एउटा एक्जाम्पल म एउटा शेयर स्लाइड गर्छु। यो प्रॉफिट हाम्रो डिएक्सनले 9 प्रकारले दिन्छ। पहिलो प्रॉफिट चाहिँ प्रोडक्ट किन्दाखेरि 15 देखि 25% सम्म डाइरेक्ट प्रॉफिट हो, डिस्काउन्ट रेटमा पाउँछौँ। त्यसपछि पर्सनल इन्सेन्टिभ, ग्रुप डिफरेन्स इन्सेन्टिभ 6 देखि 37% सम्म, मोबाइल फोन इन्सेन्टिभ 1 टाइम को लागि, मलेसिया ट्रिप और 1 टाइम क्याश अवार्ड, यो इन्डियन प्लान हामी बनाएछौँ। डेभलपमेन्ट बोनस 5 देखि 15% सम्म, लिडरशिप बोनस 5 देखि 10% सम्म, प्रॉफिट शेयरिङ, एउटा पोस्ट एचिभ भएपछि अल ओभर वर्ल्ड कम्पनीको प्रॉफिटबाट 2% प्रॉफिट शेयर गर्छ। ट्रेभल सेमिनार इन्सेन्टिभ, टीएसआई। अब यो कसरी प्राप्त हुन्छ? एउटा उदाहरण हामी बनाएका छौँ कि यदि यो उदाहरणले यसरी गर्यौं भने यति इन्कम हुन्छ। यो प्रॉफिट शेयरिङमा पहिला एउटा पीवीबीबी सिस्टम छ, वर्ल्ड वाइड बिजनेस छ, कम्पनी दुनियाँको 200 देशभन्दा बढी देशमा छ र यसमा जति हामी प्रोडक्ट किन्छौँ त्यो प्रोडक्टमा पोइन्ट प्राप्त हुन्छ। जस्तै एभरेजमा एउटा उदाहरण हामी लिएका छौँ कि हामी एभरेज भारतमा, हाम्रो यहाँ नेपालमा हामी छौँ, भारतमा बाट प्रोडक्ट लिइराखेको छौँ या भारतमा हाम्रो डेभलप पनि म गरिराखेको छु, त्यो हिसाबले हामी स्लाइड पनि तयार गरेका छौँ। एभरेज 3000 सम्मको प्रोडक्ट लियौँ भने त्यसमा 1000 पीभी हाम्रो प्राप्त हुन्छ र त्यसको एभरेज एसबी 1200 हुन्छ। त्यो क्याल्कुलेसन कम र बढी पनि हुन सक्छ, एउटा एभरेजमा हामी क्याल्कुलेसन गरेका छौँ र यसरी चाहिँ 1000 पीभी भयो भने हाम्रो जोइनिङ गरेपछि आफ्नो प्रोडक्ट घरको लागि युज गर्नको लागि त्यो युजबाट हामीले किनेकोमा पहिला त 15 देखि 25% सम्म डिस्काउन्ट पाए। त्यसपछि त्यो 1000 पीभी को 6% लेभल एचिभ भयो, त्यो रिटर्न हाम्रो चेक आउँछ। त्यसपछि यदि हामी आफ्नो नेटवर्क बढाउनको लागि आफ्नो साथीहरूलाई हामी यो बिजनेसको बारेमा, प्रोडक्टको बारेमा शेयर गर्छौँ र यदि हामीसँग, तपाईसँग 6 जना व्यक्ति जोड्नु भयो भने, एउटा उदाहरण हो, 2 पनि जोड्न सक्नुहुन्छ, 10 पनि जोड्न सक्नुहुन्छ। यदि 6 जना तपाईसँग आउनुभयो भने र उहाँहरूको पनि 1000 पीभी को प्रोडक्ट खरिद भयो भने तपाईको टोटल तपाईको टर्नओभर हेर्दाखेरि 7000 पीभी हुन्छ। 1000 तपाईको, 6000 उहाँहरूको र त्यसरी गरेर तपाईको 7000 पीभी हुँदाखेरि, अलि स्लाइड यहाँ सेकेन्ड स्टेजमा पर्सनल पीभी तपाईको मानुस 1000 पीभी छ र तपाईसँग जुन 6 जना व्यक्ति आउनुभयो उहाँहरूको 1000 नै पीभी छ भने तपाईको 7000 पीभी काउन्ट हुन्छ र पहिला महिनाको तपाईको एकुमुलेटेड छ त्यो पनि 1000 पीभी काउन्ट हुन्छ। यो गरेर 8000 पीभी भयो र तपाई यो सिस्टममा यहाँ चाहिँ
3000 पीभी भन्दा बढी 10000 पीभी भन्दा तल हुनुहुन्छ तपाई 9% एचिभ गर्नुभयो र त्यो अवस्थामा तपाईलाई बोनस चाहिँ उहाँहरुको 6% एचिभ हुन्छ उहाँहरुलाई दिएर डिफरेन्स बोनस र तपाईको 1000 पीभी बाट 9% गरी 326 रुपैयाँ तपाईको इन्कम हुन्छ र अर्को महिनामा मान्नुस् अब 6 जना व्यक्तिले पनि 6 जनालाई ल्याउनु भयो भने तपाईले सहयोग गर्नुभयो टोटल सिस्टमबाट सहयोग प्राप्त गरेर उहाँहरुले र त्यसरी 6 जनाले ल्याउनु भयो भने 36 जना व्यक्ति हुनुभयो र उहाँ 6 र 1 यसरी गरेर थर्ड स्टेजमा तपाईको ग्रुप पीभी हुन्छ 42000 पीभी र तपाईको त्यहाँ यदि पर्सनल पीभी 3000 गर्नुभयो भने र तपाईको यहाँ चाहिँ पहिलाको चाहिँ 8000 पीभी एकुमुलेटेड यसरी गरेर 53000 पीभी हुन्छ र तपाई यहाँ 25% 21 देखि 25% एचिभ गर्नुहुन्छ र यहाँ चाहिँ कम्पनीले तपाईलाई स्टार एजेन्ट भनेर रिकग्निसन दिन्छ पहिलो स्टेज प्राप्त गर्नको यो सफलताको पहिलो स्टेज र त्यहाँ चाहिँ यो स्ट्रक्चरले यदि भयो भने 6x6 को प्लानले 1000 पीभी यदि भयो भने यो स्ट्रक्चरले तपाईलाई 9000 रुपैयाँ यो आईसी मा हामी क्याल्कुलेसन गरेछौं तपाईलाई प्रॉफिट हुन्छ र यस्तै अब तपाईको टिममा जुन 6 जना व्यक्तिहरु तपाईको टिम पार्टनरहरु आउनु भएछ र उहाँहरु पनि बढ्दै जानुहुन्छ र उहाँले पनि स्टार एजेन्ट एचिभ गर्नुभयो 25% एचिभ गर्नुभयो भने तपाईको 2% ग्रोथ हुन्छ तपाईको 27% हुन्छ त्यस्तै अर्को एकजना स्टार एजेन्ट निस्किनु भयो बन्नु भयो भने तपाईको 29 हुन्छ अर्को एकजना 3 जना स्टार एजेन्ट एचिभ गर्नु भयो भने तपाईलाई स्टार रुबीको पोस्ट प्राप्त हुन्छ र यस्तै 6 जना तपाईको टिममा 6 जना टिम पार्टनर स्टार एजेन्ट एचिभ गर्नु भयो भने तपाईको स्टार डायमन्ड चाहिँ पोस्ट एचिभ हुन्छ र त्यहाँ चाहिँ त्यो स्ट्रक्चरले यदि कारोबार भयो भने तपाईको पीवी हुन्छ 2,58,000 एसपी हुन्छ 3,09,600 र त्यहाँ चाहिँ तपाईको प्रॉफिट हुन्छ आईसी करेन्सी मा हामी क्याल्कुलेसन गर्छौं 55,000 रुपैयाँ र यहाँ चाहिँ एउटा राम्रो फ्रीडम को पहिलो स्टेज भनिन्छ यहाँ देखि तपाई फाइनान्शियल फ्रीडम हुन भइहाल्नुहुन्छ र यस्तै तपाईको टिममा तपाई जस्तै स्टार डायमन्ड एचिभ गर्नुभयो र यस्तै तपाईको टिममा जुन 6 जना स्टार एजेन्ट हुनुहुन्थ्यो प्राप्त गर्नु भएको वहाँबाट एकजना स्टार डायमन्ड आउनुभयो भने तपाई यस्तै बढेर र तपाईको 4 जना स्टार डायमन्ड तपाईको ग्रुपमा एचिभ गर्नुभयो भने तपाई डबल डायमन्ड पोस्ट प्राप्त गर्नुहुन्छ र तपाईको टिममा यस्तै 10 जना स्टार डायमन्ड एचिभ गर्नुभयो भने तपाईं क्राउन डायमन्ड पोस्ट एचिभ गर्नुहुन्छ र यो धेरै ठूलो प्रॉफिट हुन्छ त्यहाँ एभरेज इन्कम भनिएको छ त्यहाँ डलरमा $10,000 पर मन्थ इन्कम हुन्छ त्यहाँ हुन सक्छ र त्यस्तै गरेर तपाईको ग्रुपमा यस्तै तपाई अनलिमिटेड आफ्नो ग्रोथ गर्न सक्नुहुन्छ नेट बनाउन सक्नुहुन्छ तपाईको टिममा 20 जना तपाईको डाइरेक्टमा स्टार डायमन्ड एचिभ गर्नुभयो भने तपाई क्राउन एम्बेसडर बन्नुहुन्छ यहाँ स्लाइडमा अलि मिस्टेक भएको छ हाम्रो र त्यो क्राउन एम्बेसडर भएपछि तपाईको एभरेज इन्कम भनिएको छ USD $1.2 मिलियन जुन वास्तवमा म सुनेर सोचेर पनि चकित हुन्छु कि यति इन्कम भएपछि वास्तवमा अरु कुनै काम गर्न पर्दैन र त्यो एकदम संसारकै वर्ल्ड टप एक्टर्स वर्ल्ड को दुनियाकै ठूलो हिरोमा गिन्ती भइन्छ पुरै संसारले पहचान गर्छ यो पोस्ट आएपछि तर समय लाग्छ यो सबै हुनमा र यही यो एकैचोटीमा जो नयाँ व्यक्ति हुनुहुन्छ बुझ्न गाह्रो हुन्छ फेरि आफ्नो जो इन्भाइट गर्नु भएछ बिजनेसमा उहाँसँग पनि बसेर 1 बाइ 1 मा बिस्तारै फेरि प्लानहरुलाई बिजनेस प्लानहरुलाई हेरेर हामी बुझ्न सक्छौं र वास्तवमा यसमा यो बिजनेसमा स्वास्थ्यको सँगै फाइनान्शियल फ्रीडम र जति हामी आफ्नो मस्तिष्कमा सोच्छौं जति हामी विश्वास गर्न सक्छौं त्यति पैसा यसमा प्राप्त गर्न सक्छौं म धेरै खुशी छु भाग्यशाली छु र वास्तवमा हामी सबै भाग्यशाली छौं कि यो अपर्चुनिटी हामी प्राप्त गरिसकेका छौं हामी गरिराखेको छौं यसपछि हामीलाई
यसमा के गर्नु छ यहाँ लेखिएको छ टुमोरो इज टु लेट yesterday is over now is exactly the right moment to start वास्तवमा अहिले जुन समयमा हामी छौं यो डिजिटल टेक्नोलोजीमा म आजसम्म कल्पना गरेको थिएन कि घर बसेर पनि हामी बिजनेस गर्न सक्छौं ल्यापटप र मात्रै मोबाइलको भरमा यो भइरहेको छ र वास्तवमा अलि धैर्य यसमा चाहियो यदि सबै बुझ्नु भएछ भने ठीक छ यदि यसमा बुझ्न सक्नु भए छैन भने पनि तपाई यो बिजनेसमा जुड्नुस् जो नयाँ व्यक्ति हुनुहुन्छ जो जुड्नु भएको छैन यसमा जुड्नुस् जो तपाईलाई इन्भाइट गर्नु भएको छ उहाँसँग बस्नुस् बिजनेस जोइन गर्नुस् प्रोडक्ट युज गर्नुस् कन्फिडेन्स लिनुस् र फाइनान्शियल फ्रीडम प्राप्त गर्नको लागि मेहनत गर्नुस् र प्राप्त गर्न सक्नुहुन्छ अब मेरो स्लाइड यहीसम्म थियो अन्तमा म एउटा सानो एउटा कथा पनि भनेर म आफ्नो प्रेजेन्टेसनलाई स्टप गर्छु र हाम्रो ग्रेट सरहरु हुनुहुन्छ हाम्रो लिडर सरहरु हुनुहुन्छ म धेरै समय दिदैन एउटा सानो कथा के छ यो कथा हजुरहरुले सुन्न पनि भएको होला एउटा ईगलको कथा हो एकजना व्यक्ति चाहिँ जंगलबाट दाउरा ल्याउँथ्यो र बेच्थ्यो एक दिन के भयो उलाई जंगलमा एउटा चीलको अंडा पायो त्यो अंडालाई लिएर आयो ल्याएर आफ्नो घरमा त्यो कुखुराहरु पालेको थियो त्यसमा चाहिँ राखिदियो त्यो कुखुरामा त्यो राख्दाखेरि अंडा त्यो उसले छोप्यो पाल्यो र समय आउँदाखेरि त्यो फुट्दाखेरि कुखुराको अंडा कुखुराको बच्चाहरु चीलको अंडाको चीलको बच्चा भयो र त्यो चाहिँ चीलको बच्चा कुखुराहरुको बच्चाहरु चल्लाहरु सँगै दाना बिनेर खान्थ्यो अलिक अलिक कुद्थ्यो र त्यस्तै खान्थ्यो त्यस्तै जीवन यापन गर्दै गयो ठुलो भयो र एक दिन आकाशमा उले सेम आफू जस्तै सेम एउटा चरा आफ्नै जस्तै हेर्यो र त्यो कुखुरासँग सोध्यो कि आमा म आफ्नै जस्तो सेम चरा हेरे आकाशमा त्यो आजाद भएर उडिराखेको थियो तर म किन उड्दैन म त तल मात्रै अलिकति कुद्छु बस्छु खान्छु यस्तै जीवन गरिरहेको छु अनि उसको आमाले कुखुराले के भन्यो कि त्यो चाहिँ आजाद र तेज तरार चरा हो त्यो चील हो त्यो आजाद भएर उड्छ तर तिमी चाहिँ कुखुरा हो तिमी चाहिँ उड्न सक्दैनौ तिमी त यस्तै खान्छौ यस्तै कुद्छौ तिम्रो यस्तै जीवन हुन्छ र वास्तवमा त्यो चीलको बच्चाले आफ्नो पैदाइशी गुण आफ्नो गुणलाई आफ्नो जीवन आफ्नो के हो त्यो बुझ्न नसकेर त्यस्तै कुखुराहरुसँगै बसेर कुखुराकै जीवन बाँचेर आफ्नो जीवनलाई सकाइदियो कति घाटा भयो त्यसलाई वास्तवमा त्यो त चील थियो आजाद भएर उड्न सक्थ्यो तर त्यो आफूलाई चिन्न सकेन वास्तवमा साथीहरु हामी पनि मानव जातिमा पनि विभिन्न सोचका व्यक्तिहरु हाम्रो समाजमा हुनुहुन्छ धेरै जना हुनुहुन्छ हाम्रो खुट्टा चाहिँ पछाडी तान्ने सोच सानो छ अलिकति कमाऊ अलिकति खाऊ तर वास्तवमा हामी डिएक्सनमा आएछौं धेरै ठूलो सोच आजाद चील जस्तो फ्रीडम लाइफ जिउनको लागि यसमा हामीलाई अलि कष्ट पनि हुन्छ समय लाग्छ बुझे पनि नबुझे पनि हामी जोइन गरौं र यसलाई वास्तवमा हामी सिक्दै बुझ्दै काम गरेर अगाडि बढ्दै जाउँ यही भन्दै म आफ्नो चाहिँ यही अब रोक्छु आफ्नो कुरा र हाम्रो अब सरहरुलाई म माइक आफ्नो दिन खोज्छु गुड मर्निङ नमस्कार